सबैजनालाई जय मसीह। जय मसीह। धन्यवाद प्रार्थनाको लागि, वचन पढिदिनु भएको लागि। म सरासर वचनमा प्रवेश गर्नेछु। हामीले अहिले पुरानो करारमा क्रिसमस अफ द ओल्ड टेस्टामेन्ट भन्ने यो वचनको श्रृङ्खलामा वचन सुन्दै आएका छौँ। दुईवटा वचन सुनिसक्यौँ। हाम्रो पास्टर अरविन्द सरले दुईवटा वचन हामीलाई दिइसक्नुभयो र आज हामी तेस्रो भागमा छौँ। अनि त्यही वचनको श्रृङ्खलाको सारमा आज हामी मत्ती 1 अध्यायबाट वचन सुन्नेछौँ। बाइबल आफ्नो हातमा खुला राख्न सक्नुहुन्छ, बाइबलमा हेर्न सक्नुहुन्छ। अनि केही कुराहरू नयाँ अथवा केही कुराहरू आयो भने टिपोट पनि गर्न सक्नुहुन्छ र तपाईँले सुनेर यसलाई आफ्नो मनमा इन्टरेक्ट पनि गर्न सक्नुहुन्छ। स्वागत छ यो वचन श्रृङ्खलामा तेस्रो भागमा। हामी क्रिसमसको सिजनमा छौँ, फेस्टिभल मुडमा धकलिएका छौँ। हामी गीत सङ्गीत, लाइट्स, पार्टी, होलिडेज, सपिङ इत्यादि कुराहरूमा हामी व्यस्त भएका छौँ। क्रिसमस अफर ठुला ठुला अक्षरमा लेखेर फेन्सी क्याफे, रेस्टुरेन्ट, मल्सहरूको ढोकामा झुन्ड्याइएको छ। अनि ती सबै बजारहरू, फेन्सी क्याफे, रेस्टुरेन्ट, महल, ठुल्ठुला मल्सहरू चाहिँ आफ्नो व्यापार व्यवसायका लागि क्रिसमस अफर झुन्ड्याएर पर्खिराखेका छन्। बजार यस्तो देखिन्छ कि बजारले क्रिसमसलाई अर्थ लगाउन खोज्दैछ। क्रिसमस के हो? क्रिसमस कहाँबाट सुरु भयो? यसको रहस्य के छ? क्रिसमसमा किन हामी यसरी सबै अहिले तातिराखेका छौँ? अनि बजारतिर तपाईँ जानुभयो भने यस्तो देखिन्छ, बजारले चाहिँ क्रिसमसलाई अर्थ लगाउन खोज्दैछ। बजारले क्रिसमसलाई अर्थ लगाउन खोजिरहे जस्तो। सतै दोस्रो प्राथमिकताको कुराहरूले क्रिसमसलाई ढपक्क ढाकिदिएको छ। अनि हामी पनि त्यही ढपक्क ढाकिएकामा तानाबाना बुनिरहेका छौँ। अनि हामी पनि क्रिसमसलाई ढाकेर आफू बुनिएका छौँ। वास्तवमै क्रिसमस के हो? यसको सन्देश के हो? यसको मुहान वा यसको मुटु कहाँ छ? नेपाली भाषामा गुदी भन्ने चलन छ। फलफुल खाँदाखेरि यसको गुदी पनि खानु है, गुदी हेरेर खानु भन्ने चलन छ। क्रिसमसको गुदी कुराहरू, यसको गुदी कहाँ छ? अनि हामीले कहिलेकाहीँ यो सबै सतही कुराहरूमा ढपक्क ढाकिँदाखेरि, हामी व्यस्त हुँदाखेरि यो गुदी कुराहरूलाई हामीले नखोजे जस्तो है, हामीले नबुझे जस्तो, अनि खोज्न बुझ्न नचाहे जस्तो देखिने हाम्रो शैलीहरू। किनकि हामी फेस्टिभल मुडमा, एउटा संस्कृति, एउटा संस्कारतिर धकलिएका छौँ। अनि हामी सबैजना त्यो सतही कुराहरूमा, दोस्रो प्राथमिकताको कुराहरूले हामी छोपिएका छौँ। अनि त्यसमै हामी तानाबुना बुनिरहेका छौँ। हिरन क्रिसमस भन्ने एउटा पुस्तक लेख्नुभएको छ टिम केलर भन्ने एकजना पास्टरले। अनि उहाँले त्यो पुस्तकमा भन्नुहुन्छ, अङ्ग्रेजी भाषामा छ, क्रिसमस इज नट सिम्पली अबाउट अ बर्थ बट अ कमिङ। Christmas simply is not about a birth but a coming. God had planned for the arrival of His Son before He even created the earth. क्रिसमसको मुटु, क्रिसमसको गुदी चाहिँ यस्तो रहेछ कि परमेश्वरको पुत्र संसारमा आउँदै हुनुहुन्छ। परमेश्वरको पुत्र संसारमा आउँदै हुनुहुन्छ। परमेश्वरले आफ्नै पुत्र संसारमा पठाउने योजना बुन्नु भएको छ। पुरानो करारको भाषामा भन्नुपर्दा परमेश्वरको पुत्र संसारमा आउँदै हुनुहुन्छ अनि आफ्नो पुत्र संसारमा पठाउने योजना परमेश्वर बुवा भएर पिताले त्यो योजना बुनिराख्नु भएको छ, बनाइराख्नु भएको छ। पुरानो नियमको भाषामा भन्नुपर्दा परमेश्वरको पुत्र संसारमा आउँदै हुनुहुन्छ, कमिङ, आउँदै हुनुहुन्छ। अनि परमेश्वर पिताले आफ्नो पुत्रलाई पठाउने योजना बुन्नु भएको छ पुरानो करारको भाषामा। र परमेश्वरको पुत्र संसारमा आउनु भएको छ। येशू परमेश्वरको पुत्र संसारमा आउनु भएको छ, अलरेडी हेज कम। र फेरि उहाँ दोस्रो पटक आउनु हुनेछ, जसको प्रतीक्षा हामी गरिरहेका छौँ नयाँ करारको समय र नयाँ करारको भाषामा भन्नुपर्दा। नयाँ करारको समय र नयाँ करारको भाषामा यसरी भन्दा अलिकति उचित सुनिन्छ होला। परमेश्वरको पुत्र आउँदै हुनुहुन्छ, परमेश्वरको पुत्र आउनु भएको छ र परमेश्वरको पुत्र फेरि आउनु हुनेछ। क्रिसमस साधारण शब्दमा भन्नुपर्दा सृष्टिकर्ता परमेश्वर मानिसको रूपमा
आउनु भएको छ अनि उहाँको आगमनको गवाई परमेश्वर सृष्टिकर्ता मानिसको रूपमा, पुत्रको रूपमा, मानिसको रूपमा तपाईँ र म जस्तै भएर आउनु भएको छ। अनि उहाँको आगमनको गवाई, टिम केलरको भाषामा अराइभल भन्ने शब्द चलाउनु भएको छ उहाँले। उहाँको अराइभल, उहाँको आगमनको गवाई चाहिँ सम्पूर्ण धर्मशास्त्रले बोल्दछ। पुरानो करार, नयाँ करार, 66वटा पुस्तकहरू छन् बाइबलमा। उहाँको आगमनको गवाई यो सम्पूर्ण धर्मशास्त्र अनि परमेश्वरका मानिसहरू, करारका मानिसहरू, जसलाई हामी इजरायल जाति भन्छौँ, हिब्रू जाति भन्छौँ, परमेश्वरका करारका मानिसहरू, अलिकति एक्सटेन्डेड भाषामा भन्नुपर्दा मण्डली चर्च, अहिले हामी आउँदाखेरि परमेश्वरका मानिसहरू, उनीहरूको जीवन, उनीहरूले जिएको जीवन, उनीहरूले अनुभूति गरेका कुराहरूले परमेश्वरको पुत्रको आगमनको गवाई बोल्दछ। प्रियहरू, परमेश्वरको पुत्र संसारमा, पृथ्वीमा आउनु भएको छ। परमेश्वरको पुत्र पृथ्वीमा, संसारमा आउनु भएको छ। आज पढिएको खण्ड मत्ती 1:18 देखि 25 सम्म मत्तीले परमेश्वरको पुत्र आउनु भएको छ। परमेश्वरको पुत्र आउनु भएको छ भने उहाँको आगमनको विषयमा, परमेश्वरको पुत्रको आगमनको विषयमा, उहाँको जीवन, उहाँको हुर्काई बढाइको विषयमा अनि परमेश्वरको पुत्र भएर उहाँले गर्नुभएको कामहरूको बारेमा आफ्नो पाठकहरूलाई मत्तीले विस्तृत बताएका छन्, मत्तीको पुस्तकभरि नै। अनि आजको विशेष यो खण्डमा चाहिँ परमेश्वरको पुत्र आएका छन् भनेर उनले समाचार आफ्नो पाठकहरूलाई, आफ्नो समयको मानिसहरूलाई उनले यो समाचार, यो न्युज चाहिँ उनले बताएका छन् मत्तीले। अनि यो मत्तीको पुस्तकलाई, नयाँ नियमको पहिलो पुस्तकलाई मत्तीले लेखेको सुसमाचार भनेर भनिन्छ। किन त यो सुसमाचार भन्दाखेरि, किनकि परमेश्वरको पुत्र पृथ्वीमा आउनु भएको छ भनेर मत्तीले आफ्नो पाठकलाई भन्नुहुन्छ। र परमेश्वरको पुत्र यो पृथ्वीमा आउनु, हाम्रो बिचमा आउनु चाहिँ यो चाहिँ सुखद खबर हो। सुखद भन्ने नेपाली शब्द, सुखद खबर हो, यो चाहिँ गुड न्युज हो, यो चाहिँ सुसमाचार हो। किनकि परमेश्वरले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भएको छ। परमेश्वरको पुत्र हाम्रो माझमा हामीसँग हुन आउनु भएको छ। अनि यो चाहिँ सुखद खबर हो मानिस जातिको लागि, तपाईँ र मेरो लागि, संसारको लागि, पृथ्वीको लागि। यो चाहिँ सुसमाचार हो। अनि त्यस कारणले गर्दा मत्तीको पुस्तकलाई, उनले लेखेको पुस्तकलाई मत्तीले लेखेको सुसमाचार भनेर भनिएको छ। अनि यही खबर, यही सन्देश चाहिँ क्रिसमसको मुटु हो, गुदी कुरा। क्रिसमसको गुदी चाहिँ के हो त? क्रिसमस के हो त? क्रिसमसको सिजनमा हामी छौँ, क्रिसमसको माहौल, यो फेस्टिभल मुडमा हामी धकेलिएका छौँ। र यो माहौलमा हामी आफू तानाबाना बुनिँदै गर्दाखेरि क्रिसमसको सन्देश, यसको मुटु, यसको मुहान चाहिँ के हो त भन्दा परमेश्वरको पुत्र हाम्रो माझमा आउनु भएको छ। अनि यो चाहिँ मानिस जातिको लागि, तपाईँ हाम्रो लागि यो चाहिँ सुखद खबर, सुसमाचार हो। कस्तो अरे? सुसमाचार। तसर्थ आजको वचनको मुख्य बोल मैले यसरी प्रस्ताव अघि सारेको छु। आजको वचनको मुख्य बोल, यो विषयमा हामी केन्द्रित हुनेछौँ भन्ने एउटा विषय चाहिँ यसरी प्रस्तुत अघि सारेको छु मैले। यहाँ नेपाली भाषामा आएको छ होला, यहाँ पनि छ। पहिला म पढ्छु अनि त्यो सबैजना सँगै मिलेर पढ्नेछौँ। परमेश्वरको पुत्र हाम्रो लागि सुसमाचार भएर आउनु भएको छ। एकदम साधारण भाषामा, सरल भाषामा, परमेश्वरको पुत्र हाम्रो लागि, तपाईँ हाम्रो लागि सुसमाचार भएर आउनु भएको छ। तसर्थ आऊ मण्डली हामी यो सुसमाचार येशूलाई धारण गरेर जियौँ। एकदमै सरल छ। अब परमेश्वरको पुत्र हाम्रो लागि कसरी सुसमाचार हुनुभएको छ त? म दुईवटा बुदाहरूमा छोटकरी चर्चा गर्नेछु र पहिलो चाहिँ तपाईँहरूको माझमा यसरी राख्न चाहन्छु। कसरी परमेश्वरको पुत्र हाम्रो लागि सुसमाचार, गस्पल हुनुभएको छ त? गुड न्युज, सुखद खबर हुनुभएको छ। अथवा खबर कस्तो छ त हाम्रो लागि भन्दा पहिलो कुरा चाहिँ छ, हामीलाई पापबाट बचाउन परमेश्वरको पुत्र राजा भएर अथवा मसीह भएर हाम्रो माझमा, अब यसलाई मैले प्यारेन्थेसिसमा राखेको छु, हाम्रो समय स्थानमा आउनु भएको छ। तसर्थ यो खबर हाम्रो छिमेकीहरूलाई पनि सुनाउन जाउँ। कसरी परमेश्वरको पुत्र तपाईँ र मेरो लागि सुसमाचार हुनुभयो त? कस्तो खबर हो उहाँले ल्याउनु भएको छ त? परमेश्वरले उहाँको पुत्र पठाउँदा भन्दाखेरि यो चाहिँ हामीलाई भनेको, तपाईँ हामीलाई केबाट बचाउनको लागि?
पापबाट बचाउनको लागि परमेश्वरको पुत्र राजा मसीहको रूपमा हाम्रो माझमा, हाम्रो समय स्थान, हाम्रो संस्कृति, हाम्रो स्पेस, हाम्रो टाइम, हाम्रो माझमा आउनु भएको छ। तसर्थ अब यो खबर हाम्रो छिमेकीहरूलाई पनि सुनाउन जाउँ। परमेश्वरको पुत्र येशू ख्रीष्ट हाम्रो लागि यसरी सुसमाचार भएर आउनुभएको छ। उहाँले हामीलाई हाम्रो पापहरूबाट बचाउनुहुनेछ। अब एकछिन यहाँ बाइबलको खण्डलाई हेरौँ। मत्ती 18 अध्यायको 21सम्म छ र त्यहाँ त्यो खण्डमा जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई पहिला मत्ती 1 अध्यायको 1 पदमा लानेछु। तपाईँले आफ्नो बाइबल त्यहाँ एकछिन खुल्ला राख्न सक्नुहुन्छ। मत्ती 1 अध्यायको 1 पद यहाँ यसरी लेखेको छ। मत्ती 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र भनेर भनिएको छ। ठुल्ठुलो व्यक्तिको नाम चाहिँ यहाँ पुरानो नियमबाट मत्तीले उद्धृत गर्नुभएको छ। अब्राहमका पुत्र, दाउदका पुत्र, अनि त्यसपछि येशू ख्रीष्टको वंशावली भनेर लेखिएको छ। जिनियोलोजी भनिन्छ अङ्ग्रेजी भाषामा। येशू ख्रीष्टको वंशावली, उनको पिता पुर्खाहरू को थिए त भनेर यहाँ मत्तीले यसरी सुरुवात गरेका छन्। अनि मैले यो खण्ड पढ्दै गर्दाखेरि चारवटै सुसमाचारको पुस्तकहरूको थालनी एकदमै फरक फरक शैलीमा गरिएको छ। तपाईँले मर्कुसको पुस्तकलाई पढ्नुभयो भने मर्कुसले चाहिँ आफूले भन्न चाहेको कुरा पहिल्यै वाक्यमा राखिदिएका छन्। उनले के भनेका छन् भन्दाखेरि उनको सुसमाचारको थालनीमा येशू परमेश्वरको पुत्र हुनुहुन्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। उनले के भन्न चाहेका छन्, येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई, आफूले भन्न चाहेको मुख्य कुरालाई उनले सुरुमै राखिदिएका छन् मर्कुसले। अनि उनी एकदमै छिटो आफ्नो सुसमाचारलाई लेखन शैलीमा छिटो लेखेर भ्याएका छन् भने लुकाले चाहिँ अलिकति नाटकीय ड्रामेटिक शैलीमा चाहिँ सुसमाचारको थालनी गरेका छन्। लुकाको सुसमाचार तपाईँले पढ्नुभयो भने यो नाटकीय भनेको चाहिँ फेरि हामीले बुझ्ने नाटक शैलीमा होइन, यसको सेटिङ्सहरू है, यसको सन्दर्भहरू, यसको घटनाक्रमहरू अलिकति लुकाले चाहिँ त्यसलाई अलिकति मेहनत गरेर, धेरै समय लगाएर, अलिकति सेटिङ तयार गरेर, स्टेज तयार गरेर उनले चाहिँ आफ्नो सुसमाचारलाई अघि बढाएका छन्। जस्तै यूहन्नाको जन्मको विषयमा छ लुकाको पुस्तकमा, जकरियाको स्तुति गानको विषयमा छ, एलिसिबासँग मरियमको भेट भएको कुराहरू छ, अनि त्यसपछि सुनसान रातको कुराहरू छ। लुकाले 2 अध्यायमा सुनसान रात, साइलेन्ट रात, नाइट भनेर होइन, सुनसान रात कस्तो हुन्छ, चक्कमन्न डर हुन्छ होइन। एक खालको नाटकीय अलि शृङ्गारिक शैलीमा चाहिँ लुकाले आफ्नो सुसमाचारलाई सुरु गरेका छन्। अनि त्यहाँपछि गोठालाहरूको चर्चा गरेका छन्। अनि त्यहाँपछि स्वर्गदूत, एकदमै ल्याङ्ग्वेजहरू, शब्दहरू पनि तपाईँले लुकाको सुसमाचार पढ्नुभयो भने स्वर्गदूत, अनि त्यहाँपछि ज्योति आयो, सुनसान रातमा ज्योति कस्तो हुन्छ त्यो होइन, गोठालाहरू आगो तापिरहेका, डर, अनि त्यो ज्योति आयो। अनि त्यहाँपछि क्यारोल, स्तुति गान, परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा भएका मानिसहरूमा शान्ति। त्यो लुकाले लेखिने शैली, उनको सुसमाचार शैली चाहिँ अलिकति नाटकीय, उनको सेटिङ अलिक फरक छ। अनि त्यसपछि उनले चाहिँ येशूको जन्मबारे बताउँदै आफ्नो सुसमाचार विस्तृत प्रस्तुत गरेका छन् भने यूहन्नाले अलिकति सफिस्टिकेटेड शैलीमा, अलिकति दार्शनिक शैलीमा आफ्नो अडियन्सहरूलाई हेरेर यो सुसमाचार मैले कसलाई लेख्दैछु, कसको लागि लेख्दैछु, के कुरा लेख्दैछु, अलिकति सफिस्टिकेटेड शैलीमा यूहन्नाले लेखेका छन्। जस्तै वचन देहधारी हुनुभयो है, आदिमा वचन हुनुहुन्थ्यो। उनले उत्पत्तिको पुस्तकलाई रेफर गर्दै, उत्पत्तिको पुस्तकलाई उद्धृत गर्दै येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो, अनि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन देहधारी हुनुभयो, मानिस भएर हाम्रो बिचमा आउनुभयो। उनको शैली अलिकति सफिस्टिकेटेड छ, यूहन्नाको शैली। अनि त्यहाँपछि उनले आफ्नो सुसमाचारलाई अगाडि बढाएका छन् भने मत्तीको शैली चाहिँ, लेख्ने शैली चाहिँ अलिकति बोरिङ छ। सुरुमै अलिकति बोरिङ छ। मत्तीले चाहिँ किन यो बोरिङ शैलीमा लेख्यो होला जस्तो पनि लाग्ने। मत्तीको लेख्ने शैली चाहिँ तपाईँलाई अघि मैले पढेर सुनाएँ, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली, अनि त्यसपछि 2 पददेखि तल 17 पदसम्म आउँदाखेरि नामहरूको सूचीहरू, यति धेरै नामहरू छ है, यति धेरै नामहरू छ। यहुदा, फारेस, जाहेर, आराम, अम्मन्यादाब, यो पढ्नलाई पनि अलिकति बोरिङ लाग्ने शैली। सुसमाचारको थालनी गरेका छन् तर अलिकति कस्तो शैलीमा, अलिकति अरे मत्तीले किन यो लेखिराखेका हुन्, के खाँचो हो यो भन्ने त्यो प्रकारको शैलीमा उनले सुरु गरेका छन्। तर मत्तीले यो येशूको वंशावली सूची, नाम सूची बनाउँदै गर्दाखेरि उनले के कुरा जनाउन खोज्दैछन् भन्दाखेरि येशू परमेश्वरको पुत्र चाहिँ राजा हुनुहुन्छ भनी देखाउन खोज्दैछन्। येशू परमेश्वरको पुत्र चाहिँ
उहाँ परमेश्वरको पुत्र, सन अफ गड एउटा टाइटल, अनि उहाँ चाहिँ राजा, मसीह, परमेश्वरबाट पठाइनुभएका, परमेश्वरबाट नियुक्त गर्नुभएका, परमेश्वरले चुन्नुभएको, परमेश्वरले अभिषेक दिनुभएको, परमेश्वरले बोलाउनु भएको, कल्ड आउट, परमेश्वरले चुनेर अभिषेक, परमेश्वरले एउटा मिसनमा पठाउनु भएको राजा हुनुहुन्छ भनी देखाउँदै हुनुहुन्छ मत्तीले। त्यस कारणले गर्दा उनको लेख्ने सुसमाचार, उनको थालनी चाहिँ अब्राहमका पुत्र, दाउदका पुत्र, अनि वंशावली, उनको पिता पुर्खाको नामहरू यहाँ विस्तृत विवरण दिएको छ। अब दुईटा खण्डलाई हामी एकछिन विचार गरौँ। पहिलो चाहिँ अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करार, जसलाई अङ्ग्रेजी भाषामा अब्राहमिक कभनेन्ट भनिन्छ, अनि उत्पत्ति 12 अध्यायलाई हामी छोटकरी हेर्छौँ। अनि दोस्रो चाहिँ दाउदसँग परमेश्वरले बाँध्नुभएको करारलाई हामी छोटकरी चर्चा गर्नेछौँ। तपाईँले मसँगै खोल्नुहोस्, उत्पत्ति 12 अध्यायको 1 र 2 पदलाई हामी पहिला हेर्नेछौँ, किनभने मत्तीले उनको सुसमाचारको थालनी नै त्यसरी गर्नुभएको छ। अब्राहमको पुत्र अनि दाउदका पुत्र, येशूको वंशावली। अब उत्पत्ति 12 अध्यायमा एकछिन बसौँ है त। किन मत्तीले यसरी उनको सुसमाचार थालनी गरे त? यहाँ 12 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि 2 पदमा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब्राहम यति बेलासम्म वृद्ध भइसकेका थिए। तपाईँले अब्राहमको जीवनलाई पढ्नुभयो, उनी निसन्तान थिए धेरै वर्षसम्म। निसन्तान अब्राहमलाई परमेश्वरले यो प्रतिज्ञा दिनुभयो, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँद्वारा सारा मानिसहरूले आशिष पाउनेछन्। अनि विलियम भ्याङ्गेमेरेन भन्ने एकजना पुरानो नियमका शिक्षक हुनुहुन्छ अनि पास्टर पनि हुनुहुन्छ। उहाँले चाहिँ यो खण्डलाई कमेन्ट गर्दै के भन्नुहुन्छ भन्दाखेरि, यो करार चाहिँ अब्राहमसँग परमेश्वरले बाँध्नुभएको यो करार चाहिँ विश्वव्यापी युनिभर्सल करार हो। यो चाहिँ सम्पूर्ण मानिसहरूको लागि, आउने पुस्ताहरूको लागि यो चाहिँ युनिभर्सल विश्वव्यापी करार हो। एट द सेम टाइम त्यही समयमा अनि यो करार चाहिँ पार्टिकुलर विशिष्ट करार पनि हो। यो करारले कसलाई जनाउँछ? स्त्रीको सन्तान येशू ख्रिस्टलाई पनि जनाउँछ। येशू ख्रिस्टद्वारा सम्पूर्ण संसारका मानिसहरूले आशिष पाउनेछन्। येशू ख्रिस्टद्वारा सम्पूर्ण मानिसहरू परमेश्वरका मानिसहरू, नयाँ परमेश्वरका, न्यू पिपल अफ गड, परमेश्वरका मानिसहरू हुनेछन्। अनि उहाँ भन्नुहुन्छ, यो करारमा जब परमेश्वरले यी वचन अब्राहमसँग बोल्दै हुनुहुन्थ्यो, यो करारमा ख्रिस्ट येशू परमेश्वरको पुत्रको आशा गरिएको छ। ख्रिस्ट येशू परमेश्वरको पुत्रको आशा गरिएको छ र उहाँ राजा मसीह हुनुहुन्छ, किनकि अब्राहम पनि राजा थिए, किनकि अब्राहम पनि राजा थिए। तपाईँले अब्राहमको यात्रा विवरण उत्पत्ति 12 अध्यायमा पढ्नुभयो भने उनी हारानबाट बेथेल जान्छन्, बेथेलबाट सेकेम, सेकेमबाट नेगेब, नेगेबबाट मिश्र देश, अनि फेरि मिश्र देशबाट नेगेबमा फर्केर बस्छन्। अनि उनी त्यति बेलाको त्यो समयको लागि उनी त्यो ठाउँको राजा थिए। त्यसकारण मत्तीले आफ्नो सुसमाचारको थालनी गर्दा येशू ख्रिस्टलाई अब्राहमका पुत्र भनेर त्यो टाइटल दिँदाखेरि मत्तीले के जनाउन खोजेका छन्? परमेश्वरको पुत्र येशू चाहिँ राजा मसीह हुनुहुन्छ। परमेश्वरको पुत्र येशू चाहिँ राजा मसीह हुनुहुन्छ। अब दोस्रो दाउदसँग बाँधेको करारलाई हेरौँ। सरस्वती दोस्रो सामुएलको पुस्तकमा म 7 अध्यायबाट चाहिँ एउटा दुईटा पदहरू तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। दोस्रो सामुएल 7 अध्यायको 11, 12, 13 र 16 पद पढ्छु। तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ अथवा सुन्न पनि सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, 11 पदको दोस्रो भागदेखि पढ्छु म। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। अब 12 पददेखि, जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट, तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। त्यसपछि
तल हामी पढ्दै जाउँ 16 पदमा, तेरो घरना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। अनि यो दाउदसँग जब परमेश्वरले करार बाँध्नुभयो, अनि यो दाउदसँग बाँध्नुभएको करारमा विलियम भेङ्गेमेरनले कमेन्ट गर्दै, एकजना पास्टरले कमेन्ट गर्दै उहाँले भन्नुहुन्छ, यो करारमा पनि परमेश्वरको पुत्र येशूको आशा गरिएको छ। परमेश्वरको पुत्र येशूको आशा गरिएको छ र उहाँ दाउदको वंशबाट एक राजा वा एक मसीहको रूपमा आउनुहुनेछ, किनकि दाउदको थिए, इजरायलको राजा थिए। अब मत्तीले आफ्नो सुसमाचार अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली, मत्तीले यो शैलीमा आफ्नो सुसमाचार थाल्दाखेरि उनले के देखाउन खोजेका छन्, के पुष्टि गर्न खोज्दैछन् भन्दाखेरि परमेश्वरको पुत्र तपाईँको र मेरो बिचमा मसीह राजाको रूपमा आउनु भएको छ। परमेश्वरको पुत्र तपाईँ र मेरो बिचमा मसीह राजाको रूपमा आउनु भएको छ। येशू परमेश्वरको पुत्र जो राजा मसीह हुनुहुन्छ, उहाँ राजा मसीह हुनुभएको हुनाले उहाँले पाप र यसको असर अनि पापको शक्तिमाथि अधिकार राख्नुहुन्छ। उहाँ राजा हुनुहुन्छ। राजाले के गर्छ? आफ्नो प्रजालाई, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई बचाउने काम गर्छ। येशू ख्रीष्ट मसीह राजा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? आफ्नो मानिसहरूलाई पापको असर, पापको शक्ति अनि पापको शासनमाथि येशू ख्रीष्टले अधिकार राख्नु भएको छ, किनकि उहाँ राजा हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट परमेश्वरको पुत्र, एउटा टाइटल परमेश्वरको पुत्र, उहाँ चाहिँ मसीह राजा हुनुहुन्छ। उहाँ राजा हुनुभएको हुनाले उहाँले पाप, यसको असर र शक्तिमाथि अख्तियार राख्नुहुन्छ। उहाँ राजा मसीह भई हाम्रो बिचमा आउनु भएको छ। तसर्थ उहाँले मात्र हामीलाई पापको शक्ति र यसको असरबाट बचाउन सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र हाम्रो लागि सुसमाचार हो। यो चाहिँ तपाईँ र हाम्रो लागि सुसमाचार। येशू मसीह राजाको रूपमा हाम्रो बिचमा आउनुभएको छ अनि उहाँले हामीलाई पापको असर, शक्तिदेखि बचाउनु हुनेछ। अनि यो चाहिँ तपाईँको र मेरो लागि सुखद खबर। अब एकछिन यहाँ 18 पददेखि हेर्दै जाउँ। एकछिन मत्ती 1 अध्यायको 18 पददेखि हेर्दै जाउँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। लामो वंशावली दिइसकेपछि, नामहरू लेखिसकेपछि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। पवित्र आत्मा त्रिएक परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको, ट्रिनिटी परमेश्वरको एक परमेश्वर, एक व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा। अनि त्यसपछि 19 पदमा, तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। योसेफको योजना, उनको संस्कृति, उनको जात, उनको धर्मले यो कुरा दिएन, सहन सकेनन् उनले। अब गुप्तमा त्याग्ने इच्छा गरे। अनि यो कुराहरू मनन गर्दै गर्दा अब 20 पदमा हेरौँ है त। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे। सपना भनेर भनिएको छ। यो पुरानो करारमा चाहिँ परमेश्वरले मानिस जातिसँग सपनाद्वारा आफूलाई प्रकट गर्नुहुन्थ्यो। सपनाद्वारा परमेश्वरले इजरायल जातिसँग, आफ्नो जातिहरूसँग कुराकानी, बातचित गर्नुहुन्थ्यो, आफ्नो इच्छाहरू प्रकट गर्नुहुन्थ्यो। अनि त्यसपछि सपनामा परमप्रभुका दूत देखा परे, मेसेन्जर, परमप्रभुका दूत देखा परे भनेर भनिएको छ। र उनलाई यसो भने, त्यसपछि मेसेन्जरले एउटा खबर ल्याए। मेसेन्जरले, परमेश्वरका दूतले एउटा सन्देश ल्याए। कस्तो सन्देश ल्याए? अब 20 र 21 पदलाई हेरौँ। योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अनि 21 पदमा, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यहाँ पवित्र आत्माको हस्तक्षेप, पवित्र आत्माद्वारा हुनुहुन्छ। स्वर्गदूतले, मेसेन्जरले खबर ल्याएका छन्। अनि सपनाको कुरा यहाँ आएको छ। सपनाद्वारा परमेश्वरले मानिसहरूसँग आफ्नो इच्छा, योजना प्रकट गर्नुभएको छ। अनि पवित्र आत्मा, त्रिएक परमेश्वर, यो सबै कुरा हेर्दाखेरि हामी यहाँबाट के सिक्छौँ येशू ख्रीष्टको बारेमा भन्दा, येशू परमेश्वरको पुत्र, परमेश्वरबाट आउनु भएको, परमेश्वरका पुत्र,
परमेश्वरबाट आउनुभएको। अनि त्यसपछि 20 पददेखि योसेफको कुरा आउँदाखेरि योसेफ चाहिँ धार्मिक मान्छे भनेको छ। ऊ धार्मिक भन्नाले चाहिँ उसको आफ्नो धर्म कर्म संस्कृतिसँग जोडिएको कुरा गरिएको छ। योसेफको कुरा हेर्दा योसेफले गुप्तमा त्याग्ने कुरा गर्न खोज्दा अनि तल येशूको नाउँ यो पुत्रको नाउँ चाहिँ येशू राख्नेछौ भन्ने त्यो विवरण दिँदै गर्दाखेरि र अनि 24 र 25 पदमा जाँदाखेरि चाहिँ योसेफ निन्द्राबाट भिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजी उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। अनि 25 पदमा लेखिएको छ मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्, योसेफले उहाँको नाउँ येशू राखे। अब यहाँ के हुँदैछ ध्यान दिएर सुन्नुहोस् है। परमेश्वरको पुत्र जसलाई परमेश्वरले मसीहा राजा अभिषेक गरेर पठाउनु भएको छ, परमेश्वरको पुत्रलाई जब मानिसले आफ्नो पुत्र भनेर स्वीकार गरेको छ यहाँनिर। अब हेर्नुहोस् है, मैले जब मानिस भने मानिस को हो? योसेफलाई परमेश्वरको पुत्रलाई मानिसले आफ्नो धर्मपुत्र बनाएको छ। एडप्सन हेर्नुहोस् त, क्रिसमसको रहस्य हाम्रो लागि सुखबर। परमेश्वरको पुत्रलाई मानिसले योसेफले आफ्नो पुत्र धर्मपुत्र बनाएको छ। यसको अर्थ के हो? येशू ख्रीष्ट परमेश्वरबाट आउनु भएको छ, परमेश्वरबाट आउनुभएको राजा हुनुहुन्छ। त्यस कारणले उहाँले हाम्रो पापबाट छुटकारा, हामीलाई पापबाट बचाउनु सक्नुहुनेछ। पापको रोगबाट, पापको भाइरसबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। योसेफको पुत्र, स्त्रीको सन्तान हुनुहुन्छ। उहाँ चाहिँ सिङ्गो पापी मानिस जातिको रिप्रेजेन्टेटिभ। हाम्रो पक्षबाट उहाँले परमेश्वरमा यी पापी मानिसहरूको प्रतिनिधित्व गर्ने चाहिँ म हो है। डुअल फङ्सन। येशू ख्रीष्टले चाहिँ यहाँ दोहोरो काम, मध्यस्थकर्ताको काम गर्नुभएको छ। उहाँ परमेश्वरको तर्फबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ। परमेश्वरको गुण, परमेश्वरको नेचर, परमेश्वरको स्वभाव उहाँले बोकेर आउनुभएको छ भने योसेफको पुत्र एडप्सनको कुरा गर्दाखेरि योसेफले उहाँलाई आफ्नो पुत्रको रूपमा ग्रहण गर्दाखेरि, स्त्रीको सन्तानको रूपमा येशूलाई हामीले चिन्दाखेरि उहाँले के गर्नुभयो? हामीसँग आफूलाई आइडेन्टिफाई गराउनु भयो। यी पापी मानिसहरूको तर्फबाट फेरि म परमेश्वरमा उभिएको छु। दोहोरो डुअल फङ्सन परमेश्वरले। अनि यो चाहिँ तपाईँको र मेरो लागि गुड न्युज हो प्रियहरू। यो चाहिँ तपाईँको र मेरो लागि सुखद खबर हो, सुसमाचार हो। परमेश्वरको पुत्र मसीहको रूपमा हाम्रो माझमा आउनुभएको छ पापबाट हामीलाई बचाउनको लागि। यो चाहिँ सुखद खबर, गुड न्युज हो, सुखद खबर। अब कस्तो पापबाट हामीलाई बचाउनुहुन्छ त येशू ख्रीष्टले? अब एकछिन 21 पदलाई हामी एउटा सन्दर्भ बनाएर फेरि वंशावलीमा छोटकरी फर्किनेछौँ। मत्ती 1 अध्यायमा अघि हामीले राजाको पर्सपेक्टिभ लियौँ, अब चाहिँ हामी पापलाई अलिकति अध्ययन गर्छौँ। वंशावलीमा अब्राहम, दाउदको नाम छ, अनि इसहाकका पिता, अनि इसहाक याकुबका पिता, याकुबको नाम छ वंशावलीमा। यहुदाको नाम छ, फारेसको नाम छ, तामारको नाम छ, अनि वंशावलीमा तपाईँले रुथको नाम देख्नुहुन्छ, राहाबको नाम देख्नुहुन्छ। अनि इसै दाउद राजाका पिता थिए भनेको छ। दाउदको नाम तपाईँले सुन्नुहुन्छ, सोलोमनको नाम सुन्नुहुन्छ, रहबामको नाम सुन्नुहुन्छ, हिजकियाको नाम सुन्नुहुन्छ। अनि बेबिलोनको कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। अनि बेबिलोनको निर्वासनको कुराहरू यो वंशावलीमा लेखिएको छ। जब मैले यो येशू ख्रीष्टको जिनियोलोजी वंशावलीलाई अध्ययन गर्दै थिएँ, मैले एउटा प्रकाश चाहिँ परमेश्वरले कस्तो देखाउनु भयो भन्दाखेरि येशू ख्रीष्टको पिता पुर्खाहरू अथवा परिवार, फ्यामिली ट्री भन्छ नि अङ्ग्रेजी भाषामा, परिवार, पिता पुर्खाहरू, पापले ग्रसित भएको फ्यामिली, परिवार। येशू ख्रीष्टको पिता पुर्खाहरू चाहिँ पापले ग्रसित भएको, पापले रोगी भएको, पापले थलिएको डाइनामिक्स, त्यो परिस्थितिबाट चाहिँ येशू ख्रीष्टको जन्म भएको छ मानिसको रूपमा। उहाँको पिता पुर्खाहरू तपाईँलाई थाहा छ यहुदा को मानिस थिए? यहुदाले तामार भनेको को थिइन्? हामीलाई थाहा छ। उत्पत्ति 38 अध्यायलाई हामीलाई रिकल हुन्छ, हामीलाई याद आउँछ। यहुदाले तामार आफ्नो बुहारीसँग सहवास गरेका थिए। उनको बुहारी बेश्यागमनमा थिइन्। अनि त्यो बेविचार, त्यो बेश्यागमनबाट चाहिँ फारेसको जन्म भएको थियो। अनौठो प्रकारको जिनियोलोजी, अनौठो प्रकारको वंशावली यहाँ छ। दाउद को थिए हामीलाई थाहा छ। दाउदले बेतसेबासँग के गरे हामीलाई स्पष्ट थाहा छ, बेविचार। अनि त्यहाँबाट जन्मिएको सोलोमन राजा, है सोलोमनको छोरा को थिए? रहबाम। रहबामले मूर्ति पूजा बेविचार गरेको कारणले पहिलो राजा 6 अध्यायमा भनिएको छ। अनि त्यो यहुदा राज्य चाहिँ 2 भागमा विभाजन भयो, राष्ट्र पतनमा गयो। उत्तरी इजरायल भयो, दक्षिणी इजरायल भयो। के कारणले गर्दा? राजाहरूले गरेको अपराध,
पापले, दुष्कर्मले गर्दा हेर्नुहोस् त। अनि जब येशू ख्रीष्टको यो फ्यामिली ट्री, यो जिनियोलोजीलाई मैले अध्ययन गर्दै थिएँ, येशू ख्रीष्टको परिवार, येशू ख्रीष्टको पिता पुर्खाहरू पापले ग्रसित, रोगी, पापले थलिएको वंशावली त्यो चाहिँ हामीले पाउँछौँ। पापले थलिएको, राष्ट्र पतन भएको छ, पापमा डुबेको छ, परिवार पतन भएको छ, फ्यामिली डाइनामिक्स पापमा पतन भएको छ, समाज बिग्रिएको छ, पापले समाजको कुरूप अर्को रूप दिएको छ। अनि मलाई लाग्छ यो यहुदीहरूले यो सुसमाचार पढ्दै गर्दाखेरि उनीहरू चिडिएका थिए होला, पढ्नलाई एउटा स्याटर हाने जस्तो कि एउटा हेला गरेर बोले जस्तो पनि भएको थियो होला मत्तीले यो सुसमाचार, यो जिनियोलोजी लेख्दै गर्दाखेरि। तर मत्तीले आफ्ना यहुदी भाइहरूको आँखामा आँखा जुदाएर भने होलान्, देख्यौ हाम्रो पुर्खाहरू, हाम्रो देश, हाम्रो शासन, हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो परिवार कसरी पापले ग्रसित भएको छ, कसरी पापले ग्रसित भएको छ। अनि यो पापबाट बचाउन परमेश्वरले आफ्नो पुत्र मसीह राजाको रूपमा हाम्रो माझमा पठाउनु भएको छ प्रियहरू। अनि यो चाहिँ क्रिसमसको सन्देश हाम्रो लागि सुसमाचार हो। यो चाहिँ क्रिसमसको सन्देश हाम्रो लागि सुसमाचार हो। यो हाम्रो लागि पनि सुसमाचार हो। यहुदीहरूको लागि मात्रै होइन, येशू ख्रीष्टको आफ्नो पिता पुर्खाको लागि मात्रै होइन, यो चाहिँ हाम्रो लागि पनि सुसमाचार हो। जब हाम्रो देशलाई हामी हेर्छौँ, हाम्रो जातिलाई हामी विचार गर्छौँ, हाम्रो संस्कृतिलाई, हाम्रो समाज, हाम्रो परिवारभित्रका सम्बन्धहरूलाई हामी विचार गर्छौँ, छाम्छौँ, हाम्रो रहरहरू, हाम्रो सपनाहरूलाई हामी एकछिन विचार गर्छौँ, जब हाम्रो इच्छा चाहनाहरू हामीभित्र उर्लेर आउने हाम्रो जोसहरूलाई हामी विचार गर्छौँ, हाम्रो जीवनशैली हेर्दा हामी पनि पापले ग्रसित भएका छौँ, हामी पनि पापले थलिएका छौँ, हामी पनि पापले ग्रसित भएका छौँ, हामी पनि पापले थलिएका छौँ। अनि पावलले रोमी 3 अध्याय र 6 अध्यायको 23 पदलाई सारांशमा उहाँले के भन्नुहुन्छ, किनकि सबैले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। येशू ख्रीष्टको पिता पुर्खा मात्रै होइन, तपाईँ र म जो हामी यहाँ बसिरहेका छौँ, हामी पनि पापले थलिएका छौँ। यो पापको भाइरस हामीमा पनि छ। यसले हाम्रो समाज, हाम्रो परिवारभित्रको गतिविधि, हाम्रो इच्छा, रहर, चाहनाहरूलाई टेढो बनाएको छ। अनि यो पापबाट बचाउनको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई मसीहा राजाको रूपमा तपाईँको र मेरो बिचमा पठाउनु भएको छ। तपाईँको र मेरो बिचमा पठाउनु भएको छ। परमेश्वरको पुत्र हामीलाई हाम्रो पापबाट बचाउन राजा मसीहा भई आउनु भएको छ। अब यो सुसमाचार अरूहरूलाई पनि सुनाऊ, यो सुसमाचार अरूहरूलाई पनि सुनाऊ। अब दोस्रो कुरा सरस्वती हेरौँ। दोस्रो कुरा, दोस्रो स्लाइडमा आउँछ होला। दोस्रो कुरा चाहिँ कसरी परमेश्वरको पुत्र हाम्रो लागि सुसमाचार हुनुभएको छ त भन्दा, परमेश्वरको पुत्र राजा अथवा मसीहा हामीसँग रहिरहन आउनु भएको छ। परमेश्वरको पुत्र मसीहा राजा उहाँ भिजिटर होइन, टुरिस्ट होइन। यो पृथ्वीको लागि, मानिस जातिको लागि परमेश्वरको पुत्र टुरिस्ट होइन, उहाँ भिजिटर होइन, उहाँ चाहिँ हामीसँग रहिरहन आउनु भएको छ। अब यो खबर, यो समाचार हाम्रो छिमेकीहरूलाई पनि सुनाऊ। अब 22 र 23 पदलाई एकछिन पढौँ है त। यहाँ यसरी लेखिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। जसको अर्थ हो परमेश्वर हामीहरूसँग। सबैले भनौँ त, परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग। यो वाक्यांशलाई टिम केलरले कमेन्ट गर्दै के भन्नुहुन्छ भने, संसारमा सबभन्दा धेरै ओजन भएको कुनै त्यस्तो केही चिज छ भने यो वाक्यांश चाहिँ सबैभन्दा ठुलो, धेरै तौल भएको चिज हो। उहाँले त्यसरी व्याख्या गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, संसारलाई, पृथ्वीलाई एउटा तराजुको एउटा भागमा राख्नुहोस्, एउटा तराजुमा, अनि त्यसपछि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने यो स्टेटमेन्टलाई, यो वाक्यांशलाई एउटा तराजुमा राख्नुहोस् र जोख्नुहोस्, यो यतातिर भारी हुन्छ। यो निकै ओजन भएको, निकै तौल भएको शब्द हो भनेर टिम केलरले कमेन्ट गर्नुहुन्छ। अब यसको अर्थ के त? परमेश्वर हामीसँग हुनुहुन्छ,
यो कसरी हाम्रो लागि सुखबर हो त, कसरी हाम्रो लागि सुसमाचार हो त? म एकछिन यसमा आउनेछु, तर त्योभन्दा अगाडि परमेश्वरको पुत्र राजा हामीसँग हुन आउनु भएको छ यसको पुरानो नियमको प्रसङ्गलाई, जहाँ चाहिँ यसै अगमवक्ताबाट मत्तीले उद्धृत गर्नुभएको छ, त्यो प्रसङ्गलाई, त्यो सन्दर्भलाई म एकछिन तपाईँहरूको माझमा छोटकरी चर्चा गर्नेछु। छोटकरीमा हेरौँ, यसैया 6 अध्यायबाट सुरु गर्नेछु। 6 अध्यायको एक पदलाई पहिला म हेर्नेछु। यहाँ यसरी लेखेको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। यो बोल्ने चाहिँ को हुन्? यसैया अगमवक्ता हुन्। उनी चाहिँ राजकीय अगमवक्ता थिए। यहुदामा यति बेला यसैयाको पालामा राजाको मृत्यु भएको छ। अनि जब राजाको मृत्यु हुन्छ त्यसपछि के भयो त्यहाँ? अब लिडरसिप, अगुवाई कसले गर्ने, कसले शासन गर्ने, जनतालाई कसले सुरक्षा दिने, जनतालाई कसले शान्ति दिने? राजा नभएपछि सबै कुरा के हुन्छ? खलबल हुन्छ। अवस्था यो छ। अनि 7 अध्यायमा 1 पदमा जब उजियाका नाति योतामका छोरा आहाज, खास राजा हुनुपर्ने योताम पनि राजा भए होलान्, तर यहाँ एम्फेसिस जोड चाहिँ कसमा दिएको छ? आहाजलाई दिएको छ। जब उजियाका नाति योतामका छोरा आहाज यहुदाका राजा भए, उजिया मरे, उनका नाति आहाज चाहिँ अब राजगद्दीमा आए। तब अरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकह यरुसलेमको विरुद्धमा लडाइँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। अब यहाँ कस्तो छ सन्दर्भ भन्दाखेरि, उजिया मरे, उनको नाति आहाज राजा भए, अनि नर्देन इजरायल, उत्तरी इजरायलको राजा र अनि त्यसपछि अराम भनेको असुरीहरूको राजा, उनीहरू दुईजना मिलेर मोर्चा बाँधेका छन्। अनि त्यो मोर्चा चाहिँ कसको विरुद्धमा बाँधेका छन् भन्दाखेरि यहुदा राज्यको विरुद्धमा त्यो मोर्चा बाँधेका छन्। यहुदा राज्यको विरुद्धमा मोर्चा बाँधेका छन्। अनि त्यसपछि आहाज राजा चाहिँ यो सुनेर डराएका छन्। अब 7 अध्यायको 2 पदमा यहाँ यसरी लेखेको छ, अनि एफ्राइमले अरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो, अनि वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे, डरले थरथर भए। उत्तरी इजरायल र अनि त्यसपछि असुरीहरूले सन्धि मोर्चा बाँधे, कसको विरुद्धमा? यहुदा राज्यको विरुद्धमा, हाम्रो राष्ट्रको विरुद्धमा। अनि त्यसपछि त्यहाँका जनताहरू, त्यहाँका राजा, त्यहाँका शासकहरू डराएका छन्। अनि त्यसपछि के भयो? अनि त्यसपछि 5 र 6 पदमा यहाँ यसरी लेखेको छ, अराम एफ्राइम र रमल्याको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्। हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। षड्यन्त्र। त्यसपछि त्यहाँ डर, एउटा लडाइँ, राज्यहरू मिलेर एउटा लडाइँको लागि उनीहरू मोर्चा बाँध्दैछन्। अनि त्यहाँ डर छाएको छ, सबैमा अशान्ति छाएको छ, कोलाहल, अनिश्चयता, त्यहाँ बिग्रिएको अवस्था, त्यहाँ कोलाहलको अवस्था, अशान्तिको अवस्था हामी यहाँ देख्छौँ। अनि यो कोलाहल, यो अशान्तिको बिचमा चाहिँ परमेश्वरले आहाजलाई एउटा चिन्ह माग्न भन्नुभयो। तैँले परमप्रभुसँग चिन्ह माग। तर आहाजले भने म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। 12 पदमा। अनि त्यसपछि 14 पदमा त्यसपछि के भयो? यसैया अगमवक्ताले, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यो कोलाहल, यो अशान्ति, यो लडाइँ, यो डरको माझमा परमेश्वरले एउटा चिन्ह दिनुभयो। अनि यो चिन्ह चाहिँ के छ? एउटा चिन्ह दिनुहुने, हेर कन्याले, बिहोल, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। है, परमेश्वरले यसैया अगमवक्ताद्वारा यहुदा राष्ट्र, त्यहाँका मानिसहरू र भोलि हुन आउने पुस्ताहरूको लागि यी वचन 700 वर्ष अगाडि, येशू ख्रीष्टको जन्म हुनुभन्दा 700 वर्ष अगाडि यी वचन यसरी बोलिदिनु भयो। यी प्रतिज्ञाहरू परमेश्वरले दिनुभयो। अनि यहाँ प्रतिज्ञा गरिएको पुत्र इम्मानुएलको बारेमा, उहाँले गर्ने कामको बारेमा 9 अध्यायमा आएर फेरि यसैयाले व्याख्या गरेका छन्। 9 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ,
हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। परमेश्वर एउटा कन्या गर्भवती हुनेछन्, उनले पुत्र जन्माउनेछन्। उसको काम चाहिँ के रहेछ त यहाँ? त्यो इम्मानुएल परमेश्वर, त्यो पुत्रको काम चाहिँ के रहेछ? उहाँको शासन, उहाँको शान्तिका वृद्धि अन्त कहिल्यै हुने छैन। उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको न्याय सदालाई स्थापित हुनेछ, सदालाई स्थापित हुनेछ। यो बालकको प्रतिज्ञा 700 वर्ष अगाडि गरिएको थियो। यो चिन्ह त्यो अशान्तिको बिचमा, त्यो कोलाहलको बिचमा। अनि जब मत्तीको पुस्तकमा हामी आउँछौँ, मत्तीले अगमवक्ताले भनेअनुसार परमेश्वरको वचन पूर्णतामा आएको छ। प्रतिज्ञा गरिएको बालक इम्मानुएल, जसको अर्थ परमेश्वर हामीसँग हुन आउनु भएको छ। मत्तीको त्यति बेलाको समाज पनि मेटेरियलिस्टिक, एउटा भौतिकवादको समाज। त्यति बेलाको समाज एउटा बिग्रिएको शासन पद्धतिको समाज, रोमी शासनहरूको क्रूरता, लडाइँ, अन्याय, गरिबीले थिचिएको त्यो माहौलमा मत्तीले आफ्ना पाठकहरूलाई भन्नुहुन्छ 700 वर्ष अगाडि परमेश्वरले बोल्नुभएको अगमवक्ताको परम्परा अनुसार परमेश्वरको पुत्रको जन्म भएको छ। इम्मानुएल, उहाँ हामीसँग हुन आउनु भएको छ। गॉड विथ अस, हामीसँग हुन आउनु भएको छ। त प्रियहरू, परमेश्वर हाम्रो माझमा हुनु भनेको चाहिँ के हो त? व्हाट डज इट मिन? परमेश्वर हाम्रो माझमा हुनु भनेको चाहिँ हामीले परमेश्वरका राज्यका स्वादहरू चाख्न पाएका छौँ। आमेन। परमेश्वरका राज्यका स्वादहरू चाख्न पाएका छौँ। 4 अध्यायको 17 पदमा यहाँ यसरी भनिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। परमेश्वरको पुत्र परमेश्वर हामीसँग हुनु भनेको चाहिँ परमेश्वरको राज्यको स्वादहरू, त्यसका छनकहरू, त्यसका दृश्य चित्रहरू तपाईँले र मैले अनुभूति गर्न पाएका छौँ। तपाईँले र मैले त्यसको स्वादहरू टेस्ट गर्न पाएका छौँ। अनि यसको कसरी हामीले प्रमाणित भएको पाउँछौँ? 23 पददेखि 4 अध्यायको। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै, मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। परमेश्वरको राज्य एउटा मुभमेन्टमा, यो अभियानमा यसरी, यो शक्तिमा यसरी बढेको छ। अनि यहाँ भनिएको छ, उहाँको कीर्ति सिरियाभरि फिँजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। परमेश्वरको राज्यका स्वादहरू हामीले चाख्नु पाएका छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ भन्नुको अर्थ परमेश्वरको राज्यमा हाम्रो डरहरू, हाम्रो चिन्ता, हाम्रो फिक्रीहरू, हाम्रो रोगहरूमाथि बालक ख्रिस्टले, उहाँ मसीह राजाले आफ्नो प्रभुत्व, आफ्नो शासन, आफ्नो अधीनता ल्याउनु भएको छ। अनि तपाईँ र म निको भएका छौँ। परमेश्वरको राज्यका स्वादहरू टेस्ट। परमेश्वर हामीसँग हुनुहुन्छ भन्नुको अर्थ हामीले परमेश्वरलाई देखेका छौँ र पनि हामी जीवित भएका छौँ। हामीले परमेश्वरको महिमा, परमेश्वरलाई देखेका छौँ। गॉड विथ अस, हामीसँग हुनुहुन्छ, परमेश्वरलाई देखेका छौँ हामीले, र पनि हामी जीवित छौँ। यूहन्ना 1 अध्यायको 14 पदले हामीलाई त्यही भन्छ, परमेश्वर देहधारी हुनुभयो, वचन र सत्यताले हाम्रो माझमा प्रकट हुनुभयो। हामीले उहाँको महिमा देख्यौँ, जसको महिमा एक पुत्रको जस्तो थियो। अनि 18 पदले भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, उहाँको पुत्र येशू ख्रिस्टले परमेश्वरलाई प्रकट गर्नुभयो। हामीले परमेश्वरलाई देख्यौँ। प्रियहरू, हामीले परमेश्वरलाई देख्यौँ र पनि हामी जीवित छौँ। पुरानो करारमा परमेश्वरले मानिसहरूलाई आगो, बादल, जलिरहेको पोथरा, सपना, दर्शनहरूमा आफूलाई प्रकट गर्नुभएको थियो। परमेश्वरले मानिसहरूलाई दर्शनहरूद्वारा, आगोको ज्वालाहरूद्वारा, सपनाहरूद्वारा, बादलहरूद्वारा प्रकट गर्नुभएको थियो। प्रस्थान 33 अध्यायमा परमेश्वरलाई मूसाले भन्नुहुन्छ, हे प्रभु, म तपाईँलाई देख्न चाहन्छु, मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि जवाफमा परमप्रभुले भन्नुहुन्छ, तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर कोही मानिस जीवित हुँदैन, कोही मानिस जीवित रहँदैन। प्रियहरू, पुरानो नियममा, पुरानो करारमा मानिसहरूले परमेश्वरलाई आम्ने सामने देखे भने उनीहरू जीवित रहँदैन थिए। तर इम्मानुएल परमेश्वर हाम्रो बिचमा हामीसँग हुन आउनु भएको छ। हामीले परमेश्वरलाई देखेका छौँ र पनि हामी जीवित छौँ। आमेन। र पनि हामी जीवित छौँ। परमेश्वरलाई हाम्रो माझमा उहाँ हुन आउनु भएको छ र पनि हामी जीवित छौँ।
परमेश्वरको पुत्र हाम्रो माझमा आउनु भएको छ, तर हामी अहिले मर्दैनौँ। यो समाचार हो हाम्रो लागि, यो गुड न्युज हो हाम्रो लागि, यो सुसन्देश हो हाम्रो लागि। हाम्रो अधर्महरूलाई हामीले विचार गर्ने हो भने त हामी त मर्नुपर्ने हो खास। तर परमेश्वरको पुत्र हाम्रो माझमा आउनु भएको छ, तर हामी मर्दैनौँ। तर के हुन्छ, हामीले जीवन पाउँछौँ। परमेश्वरको पुत्र हाम्रो माझमा आउनु भएको छ अनि हामीले जीवन पाउँछौँ। प्रकाश 21 अध्यायको 3 देखि 5 सम्म भनिएको छ, कहिल्यै आँसु नहुने, कहिल्यै पीडा नहुने, पुरानो बिति गएको छ, सदा सर्वदा हेर तिमीले नयाँ जीवन पाएका छौ। अनि त्यहाँ भनिएको छ परमेश्वर हाम्रो माझमा बास गर्नुभएको छ, परमेश्वर हामीसँग हुन आउनु भएको छ। जब परमेश्वर हामीसँग हुन आउनु भएको छ त यसको अर्थ के त, तपाईँले र मैले जीवन पाएका छौँ, परमेश्वरलाई देखेका छौँ र पनि हामी मर्दैनौँ, हामीले जीवन पाउँछौँ। हिब्रूको पुस्तक 4 अध्यायले त्यही भएर भन्नुहुन्छ, हिब्रूको लेखकले, परमेश्वरको सिंहासनमा हामी स्वतन्त्र खुल्ला साथ आउन सक्छौँ। परमेश्वरले त्यो बाटो खोलिदिनु भएको छ, परमेश्वरले हाम्रो अधर्महरूलाई क्षमा गरिदिनु भएको छ, परमेश्वरले हामीलाई पापहरूलाई धोइदिनु भएको छ। अनि परमेश्वर कहाँ आउने त्यो बाटो एक्सेस उहाँले खुल्ला गरिदिनु भएको छ। परमेश्वर हामीसँग हुनुको अर्थ यो हो प्रियहरू, हामीले जीवन पाउँछौँ। परमेश्वर हामीसँग रहनुको अर्थ, अन्तिम कुरा, हामीलाई हाम्रो राजाले हुकुम परमादेश दिनुभएको छ। हामीलाई हाम्रो राजाले हुकुम परमादेश जारी गर्नुभएको छ। कस्तो परमादेश, कस्तो हुकुम जारी गर्नुभएको छ हाम्रो राजाले। परमेश्वर हामीसँग हुनुको अर्थ मत्ती 28 अध्यायमा जानेछौँ। मत्ती 28 अध्यायमा यहाँ यसरी लेखिएको छ 18 पददेखि, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्मै सधैँ तिमीहरूका साथमा छु। हेर म युगको अन्त्यसम्मै सधैँ तिमीहरूका साथमा छु। परमेश्वर हामीसँग हुनुको अर्थ चाहिँ के हो त प्रियहरू? परमेश्वर हामीसँग हुनुको अर्थ, परमेश्वर मसीह राजाले तपाईँलाई र मलाई एउटा आदेश दिनुभएको छ, परमादेश दिनुभएको छ, एउटा मिसन दिनुभएको छ, एउटा उद्देश्य दिनुभएको छ। त्यो चाहिँ हो, जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, म तिमीहरूसँग सधैँभरि छु। मत्तीले लेख्नुभएको सुसमाचार, परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो माझमा हुन आउनु भएको छ। अनि जाओ र सबै जातिहरूलाई चेला बनाओ, म तिमीहरूसँगै सधैँभरिको लागि हुनेछु, रहनेछु। यो परमादेश हामीले पाएका छौँ। त अब त्यसो भने हामीले के गर्ने त? अन्तमा हामीले के गर्ने? त्यहाँ स्लाइडमा आउँछ होला, हामीले के गर्ने त? कसरी छिमेकीहरू कहाँ यो सुसमाचार, यो खबर पुर्याउने त? डिसेम्बर 28 देखि जनवरी 10 सम्म सुसमाचार अभियान परिचालन हुँदैछ। अघि हाम्रो पास्टरजीले भन्नुभयो 50 जना, मैले लिस्ट हेर्दै थिएँ, बढेको करिब 100 जनाको हाराहारीमा यस अभियानमा हामी छौँ। 100 जनाको हाराहारीमा हामी यो अभियानमा छौँ। अनि तपाईँ पनि यस अभियानमा सहभागी हुनुहोस्। हामीले के गर्ने? परमेश्वर येशूको पुत्र सुसमाचार भएर आउनुभएछ, हामी सुने मक्ख पर्ने अनि पाइयो बास। अब के गर्ने हामीले? यो अभियानमा सहभागी हुनुहोस्। कसरी? 2 हप्ता सुसमाचार सुनाउन गएर 2 हप्ताको समय छ। हामी कैलाली जाँदैछौँ, हामी अछाम जाँदैछौँ, सुसमाचार बोकेर हामी कञ्चनपुर जाँदैछौँ, बर्दिया जाँदैछौँ, नेपालको विभिन्न जिल्लाहरूमा हामी पुग्दैछौँ। 2 हप्ता यो सुसमाचार सुनाउन गएर तपाईँ यस अभियानमा सहभागी हुन सक्नुहुन्छ। अनि आफ्नो भेटी बलिदानहरू दिएर पनि तपाईँ यस अभियानमा सहभागी हुन सक्नुहुन्छ। र अन्तमा सजिलो उपाय, प्रार्थना गरिदिएर पनि तपाईँ यस अभियानमा सहभागी हुन सक्नुहुनेछ। किनकि परमेश्वरको पुत्र सुसमाचार भएर हाम्रो माझमा आउनु भएको छ। अब यो सुसमाचार हामीले अरूहरूलाई पनि सुनाउनु छ। त्यसकारण यो अभियानमा सहभागी हौँ। परमेश्वरले हामी सबैलाई अनुग्रह दिनुभएको होस्। आमेन।